साथसाथै तपाईँ अनलाइन मार्फत फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भने 3,12,39,446 यहाँ देखिरहनु भएको छ। तपाईँ यति नै कमाउनुपर्छ भन्ने छैन, यो पनि डलरमा हो। तपाईँलाई त्योभन्दा तपाईँ 1% मात्रै काम गर्नुभयो भने त क्यालकुलेसन गर्न सक्नुहुन्छ, $3,12,494 तपाईँले इन्कम गर्न सक्नुहुन्छ। यो भिडियो आउनेछ, तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। हाई फ्रेन्ड्स, म प्रकाश राई, तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन मार्फत र अफलाइन मार्फत कसरी बिजनेस गरी अर्निङ गर्ने सकिन्छ नेपालमा बसेर या त इन्टरनेसनल जुनसुकै देशमा बसेर भन्ने भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। विशेष मैले तपाईँको अघि एउटा अपडेट दिइसकेको छु, त्यो अपडेट तपाईँले याद गर्नु होला। आगामी दिनमा सब्सक्राइब गरेर राख्नु होला, त्यो भिडियो म तपाईँको माझमा प्रस्तुत गर्नेछु। फ्रीमा 2 वर्ष पुरानो वेबसाइट छ र विशेष गरी आज तपाईँको माझमा एउटा टाइमस्टोपको बारेमा, टाइमस्टोप एप्लिकेसनको बारेमा बताउन गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गर्नेछौँ ढिलो नगरिकन। र विशेष गरी टाइमस्टोप एप्लिकेसन तपाईँले डाउनलोड गर्नुभएको छैन भने डिस्क्रिप्सन लिङ्क दिन्छु, कसरी डाउनलोड गर्ने साइनअप गर्ने भिडियो हेर्नुभएको छैन भने फेरि पनि म तपाईँलाई लिङ्क म दिनेछु डिस्क्रिप्सनमा, त्यो लिङ्कद्वारा तपाईँले हेर्न सक्नुहुनेछ। टाइमस्टोप मैले अस्ति पनि तपाईँलाई एउटा अपडेट दिएको थिएँ, फेरि पनि तपाईँलाई म कतिजना नयाँ व्यक्तिहरूलाई म त्यो अपडेट दिन चाहन्छु। र विशेष म तपाईँलाई भन्न चाहन्छु कि टाइमस्टोपमा चाहिँ तपाईँले कसरी क्लेम गर्ने, तपाईँको त्यो उसलाई तपाईँको अर्निङलाई चाहिँ कसरी क्लेम गर्ने भन्ने विषयमा तपाईँलाई म बताउनु गइरहेको छु। अर्निङ भन्नु मतलब तपाईँको माइनिङलाई कसरी क्लेम गर्ने डे बाई डे भनेर तपाईँलाई म बताउनु गइरहेको छु। यहाँ होममा सक्नुहुन्छ र होम गएपछि च्याटमा गएपछि तपाईँको आफ्नो ग्रुपमा गएपछि तपाईँले क्यालेन्डरमा भेट्न सक्नुहुन्छ। अप्सन बाई अप्सनमा तपाईँले देखाउन चाहन्छु र तपाईँले हेर्दै हुनुहुन्छ। यहाँ विशेष गरी तपाईँलाई म देखाइरहेको छु। यहाँ तपाईँले आफ्नो साथीहरूलाई यसरी यो सेयर गर्नु पनि चाहनुहुन्छ, यहाँ प्लसमा आइकनमा क्लिक गरेर विशेषमा स्टेप बाई स्टेप यहाँ होममा देख्नुहुन्छ, च्याटमा देख्नुहुन्छ र विशेष गरी यहाँ आफ्नो फ्रेन्ड ग्रुपमा र अन्तिममा क्यालेन्डरमा देख्न सक्नुहुन्छ। यो कसरी चाहिँ तपाईँ यहाँ च्याटमा आफ्नो साथीहरूले तपाईँले आफ्नो सम्पूर्ण साथीहरूलाई कम्युनिटिजलाई तपाईँले गाइडेन्स पनि गर्न सक्नुहुनेछ। म यसको लिङ्क तपाईँलाई अघि नै भनिसकेको छु, म डिस्क्रिप्सनमा दिन्छु कसरी यसमा जोइनिङ गर्ने भन्ने विषयमा। र विशेष गरी म एउटा सानो अपडेट तपाईँलाई म दिन गइरहेको छु र विशेष तपाईँले यो पुरा भिडियो हेर्नुपर्नेछ र त्यसको पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यो भिडियो हेर्नु भएन भने म कुनै पनि ठाउँमा तपाईँलाई त्यस्तो प्रकारको अपडेट दिन्छु, त्यो अपडेटद्वारा चाहिँ तपाईँले यस टाइमस्टोप्स कोइनले चाहिँ तपाईँले बरकरार राख्न सक्नुहुनेछ। तपाईँले यो भिडियो हेर्नु भएन भने तपाईँको टाइमस्टोप कोइन तपाईँले माइनिङ गर्न सक्नुहुन्न र माइनिङ गऱ्यो भने तपाईँलाई कुनै पनि फाइदा छैन, तपाईँको आइडी पनि डिसेबल हुन्छ। र विशेष जसरी तपाईँले कोइनलाई चाहिँ निर्धक्क रूपमा भाइरली तरिकाले चाहिँ आज माइनिङ भइरहेको छ, त्यस्तै यो नयाँ कोइन हो, केही समय अगाडि आएको छ, लगभग महिना दिन अगाडि होला। अहिले स्पिड रूपमा यसले चाहिँ माइनिङ गरिरहेको छ र यसले स्पिड रूपमा चाहिँ तपाईँको माइनिङ कोइन चाहिँ तपाईँले एकदम ग्रोथ गरिरहेको छ र फ्युचरमा यसको भ्यालु पनि राम्रो हुनेछ भन्ने म तपाईँमा अनुरोध गर्न चाहन्छु कि पाइको पनि भ्यालु पाइ पनि पछि गएर फ्युचरमा के हुन्छ भने तपाईँलाई थाहा छैन, यसले पनि के गर्छ भन्ने कुरा थाहा छैन। तर तपाईँले यसमा दिनमा 3 सेकेन्ड मात्रै दिनुभयो, 3-4 सेकेन्ड मात्रै त गएर क्लिक गर्नुभयो भने तपाईँको कुनै पनि कामलाई डिस्टर्ब पनि गर्दैन, यसले आफसे आफ माइनिङ जेनेरेट गरिरहन्छ र तपाईँले यसमा केही पनि भएन भने तपाईँलाई घाटा हुँदैन, तर केही भयो भने तपाईँलाई केही भएन भने अफसोस पनि हुँदैन। तपाईँले मैले 3 सेकेन्ड मात्रै दिएको थिएँ भनेर, तर तपाईँले चाहिँ यसमा रजिस्ट्रेसन गर्नु भएन र पछि यसको भ्यालु राम्रो भयो भने तपाईँलाई धेरै अफसोस हुनेछ, धेरैभन्दा धेरै अफसोस हुनेछ। किन मैले त्यतिखेर त्यो त्यति 3-4 सेकेन्ड पनि दिन रहेछु भन्ने कुरा तपाईँलाई अफसोस हुनेछ। कृपया पुरा भिडियो हेर्नु होला। मैले यो अपडेटहरू पुरा तपाईँलाई च्याटिङको अपडेटहरू मैले साथीहरूलाई दिइरहेको छु र विशेष जोइनिङ हुनुभएको छैन भने जोइनिङ हुनु होला। म तपाईँलाई त्यसको लिङ्कहरू दिन्छु र त्यसको त्यो आइडी पनि दिन्छु, त्यसबाट जोइनिङ हुनु होला। र विशेष तपाईँलाई म यहाँ जानकारी दिन गइरहेको छु। च्याटमा चाहिँ यस्तो प्रकारको तपाईँले आफ्नो साथीहरू कम्युनिटीमा बात गर्न सक्नुहुनेछ। यहाँनिर आफ्नो ग्रुपहरू हेर्न सक्नुहुन्छ। मसँग 2 जना साथीहरूले मात्रै साइनअप गरी यहाँनिर जोइनिङ भइरहेको छ। कृपया अरू साथीहरू पनि जोडिनु हुन अनुरोध गर्दछु। जसरी पाइमा तपाईँले जोडिरहनु भएको छ त्यसरी नै तपाईँले एक्टिभ रूपमा तपाईँले जोडिनु होला। म कुनै पनि हालतमा मेरो साथीहरू जति पनि म मात्रै डाउनहरू जनाउँछु, म कहिले पनि छोड्दिनँ। म यसलाई माइनिङ टुङ्गोमा पुऱ्याएर छोड्नेछु फ्रेन्ड्स। जब तपाईँको अफलाइन कस्तो छ भनेर तपाईँले जान्नुहुन्छ तब मात्रै तपाईँ त्यो व्यक्ति अरूसँग पनि जोइनिङ हुनु छ भने हुनुहोस्। तपाईँ जसरी भए पनि मेरैमा हुनुपर्छ भन्ने छैन। यहाँ हेर्नु सक्नुहुन्छ, मैले क्यालेन्डरमा क्लिक गरेँ र यहाँ क्लिक स्टाम्प भनेको छ। यहाँनिर तपाईँले क्यालेन्डर अन्तिममा देख्नुभएको होला, ग्रिनमा मैले थिचेँ क्यालेन्डरमा यस्तो छ। यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ डेली आएर। म तपाईँलाई देखाउँछु क्लिक नगरेकोमा कस्तो हुन्छ। यहाँ मसँग 100 स्कोर मात्रै छ, अस्ति धेरै थियो। मैले यहाँनिर 1 2 3 4 दिन भयो गरेको, अहिले 102 भएको छ। हेर्नुहोस्, एक दिनमा 2 दिन पर्छ। 2 दिन नगरेकोमा मेरो घटिसकेको थियो। स्कोर घट्यो भने, स्कोर 0 भयो भने तपाईँको आइडी डिसेबल।
तपाईले फेरि माइनिङ गर्न पाउनुहुन्न फ्रेन्ड्स। त्यो कारणले डे बाइ डे तपाईले 2-3 सेकेन्ड यतिलाई थिच्नुको नि त्यो ल अलिक तपाईको स्पिड नेट छ भने 2 सेकेन्डमा तपाईको नेट खुलिन्छ र क्यालेन्डरमा पुग्नको लागि 1 सेकेन्ड र 4 सेकेन्ड जम्मा तपाईले 4 सेकेन्ड दिनुहोस् दिनमा 24 घण्टामा कुनै पनि टाइममा तपाईले दिन सक्नुहुन्छ 24 घण्टा भित्र। त्यो कारण टाइम यसको तपाईको पाइमा चाहिँ के छ भने तपाईको टाइम पुगेपछि त्यसको माइनिङै सुरु हुँदैन, तर यसको चाहिँ माइनिङ त भइरै नै रहन्छ, तर तपाईको स्कोर घटेर 0 हुने सम्भावना हुन्छ। तपाईको 0 भयो भने चाहिँ स्कोर तपाईको मेरो 102 छ, तपाईको 0 स्कोर भयो भने तपाईको आइडी डिसेबल हुन्छ, तपाईले फेरि पनि माइनिङ गर्न सक्नुहुन्न। विशेष गरी यहाँ तपाईको आफ्नो नाम प्रोफाइल नम्बर हाम्रो एक्ज्याक्ट हाल्नु होला। यहाँनिर तपाईलाई मैले सम्पूर्ण कुरा अघिल्लो भिडियोमा बताएको छु र त्यो भिडियो तपाईलाई म डिस्क्रिप्सन लिंक दिन्छु, त्योद्वारा तपाईले फेरि पनि जोइनिङ प्रोसेस थाहा प्राप्त गर्न सक्नुहुनेछ र आगामी दिनमा तपाईले बिटकोइनको भ्यालु जसरी बढेको छ त्यसलाई त्यो भन्दा पनि 1% मात्रै बढ्यो भने तपाईले यसबाट धेरै राम्रो इन्कम गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। भिडियो कस्तो लाग्यो विशेष अघिल्लोको भिडियो मैले तपाईलाई याद गर्नु होला भन्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल, थ्यांक यू भेरी मच।